काठमाडौँको नयाँ बानेश्वरमा रहेको इन्द्रायणी कम्प्लेक्सको माथिल्लो तलामा आगलागी हुँदा करिब 2 करोड बराबरको क्षति भएको छ। सोमबार दिउँसो लागेको आगो नेपाली सेना, काठमाडौँ महानगरपालिका, ललितपुर महानगर लगायतका दमकलले नियन्त्रणमा लिएको थियो। इन्द्रायणी कम्प्लेक्सको माथिल्लो तलामा रहेको जिम सेन्टरबाट आगलागी सुरु भएको थियो। करिब 1 घण्टापछि आगलागी नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। महानगरी प्रहरी वृत्त तिनकुनेका डिएसपी मिम बहादुर लामाले कम्प्लेक्समा रहेको जिम हलका सामान जलेर ध्वस्त भएको बताउनु भयो। उहाँले इन्भर्टर सर्ट भएर आगो लागेको अनुमान गरिएको जानकारी दिनुभयो। जानकारी अनुसार हामीले तुरुन्तै घटनास्थलमा आयौँ, त्यसरी तुरुन्तै दमकलहरू मगायौँ र अहिलेको अवस्थामा चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आएको छ। यसले माथि जिम हलमा लागेको रहेछ, जिम हलमा चाहिँ सम्पूर्ण सामान पूर्ण रूपले क्षति भएको छ। यसमा चाहिँ नि लगभग 2 करोड प्लसको चाहिँ क्षति भएको छ भने प्रारम्भिक रूपमा छ। आगलागि चाहिँ इन्भर्टरमा समस्या आएपछि इन्भर्टर चलेर आगलागि भएको चाहिँ हाम्रो प्रारम्भिकमा अनुसन्धानमा हामीले त्यो पत्ता लगाउँछौँ। आगलागीबाट कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। घटनाका थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ।